म अगाडि बस्दाखेरि पछाडिको अडियन्सले चाहिँ थाहा थिएन कि म जुन कलाकार हुनुहुन्छ अगाडि मेरो अगाडि बस्नुभएको छ भने उहाँहरूलाई थाहा थिएन। अनि उहाँहरूको प्रतिक्रिया सुन्दाखेरि चाहिँ नायिका राम्रो हुनुहुँदो रहेछ, एक्टिङ राम्रो गर्नुभएको रहेछ भनेर भन्नुहुँदाखेरि एकदम खुसी लाग्यो। रमाइलो लाग्छ। सिनेमा बनाउन गाह्रो छ र सबैको मेहनतलाई चाहिँ भनौँ न रेस्पेक्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। रियल लाइफसँग भनौँ न एकदम सुहाउँछ। नेपाली फिल्म हेरिरहेको दर्शकहरूलाई यस्तो फिल्म हेर्दाखेरि चाहिँ रिफ्रेस हुन्छ। कोलम्बोले नि खर्च नलाग्ने त्यस्तो भन्छ कि यस्तो दामी ठाउँ लाने कृपया ताली बजाएर यो सम्मान कार्यक्रमलाई हौसला थपिदिनु म हार्दिक अनुरोध गर्दछु। आसन गर्न हार्दिक अनुरोध गर्दछु। उहाँको कबड्डी र उहाँलाई खाजा पहिराइदिएर स्वागत गर्नको लागि स्वयं बहिनीलाई हार्दिक अनुरोध गर्दछु। कार्यक्रममा चाहिँ प्रमुख अतिथिको रूपमा हाम्रो कार्यक्रमको गरिमा बढाइदिनु भएको छ। धेरै धेरै धन्यवाद छ। अब म सुशील गुरुङ प्रायोजक सुशील गुरुङ, त्यसै गरी हर्क गुरुङ मलेसिया, उहाँ मलेसियामा हुनुहुन्छ, उहाँको नाम लिएँ मैले, हर्क गुरुङ मलेसियामा हुनुहुन्छ। त्यसै गरी नवज्योति भिजन प्रालीको तर्फबाट रबिन गुरुङ, त्यसै गरी विक्रम घलेको जीवन सङ्गिनी कोपिला घले, विक्रम घले अहिले अमेरिकामा हुनुहुन्छ। त्यसै गरी तातो पानी तौनु समाज सिन्धुपाल्चोकका अध्यक्षलाई म मायाको चिनो ग्रहण गर्थेँ हार्दिक अनुरोध गर्दछु। त्यसै गरी चलचित्र निर्देशक तथा नायक प्रितम गुरुङ, उहाँले पनि हामीलाई प्रायोजन सहयोग गर्नुभएको छ। प्रितम गुरुङज्यू कति दिएर दाइ? सुमन गुरुङज्यू गोर्खा लाप्रा, उहाँले पनि। त्यसै गरी गुरुङ चलचित्र मनको बाबरीका निर्माता हेमन्त गुरुङज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी भिजन गुरुङ, उहाँ फेसबुक पेज पहिलोपल्ट ज्वाइँसँग आउनु भएको सम्बन्धित कुनै प्राविधिक कलाकारहरू हुनुहुन्छ भने कृपया आउनु होला। ल आफै लगाइदिनु छिटो। तपाईँ बोल्ने मान्छे हो। हाम्रो अग्रज हो नि। लगाइदिनु नमस्कार नमस्कार। राजभाइ कस्तो लाग्यो? एकदम ठिक छ हजुर, एकदम। दिदी कस्तो लाग्यो? एकदम राम्रो लाग्यो। बाबु कस्तो लाग्यो? के छ जेन्सको उतापट्टि छ। कस्तो लाग्यो दिदीहरूलाई? एकदम राम्रो छ। बेलामा नि फिल्म हेर्नु आउनु भयो होइन? राम्रो लाग्यो? एकदम राम्रो लाग्यो फिल्म, एकदम मनै गुटुक गुटुक खायो मेरो आज। एकदमै राम्रो। पहिला हाम्रो डाइरेक्टर साहबलाई हात चाहिँले सम्मान गर्छु। धेरै मजा आयो, धेरै पछि एकदम राम्रो फिल्म चाहिँ हेर्न पायो। धेरै बधाई होइन, एकदम राम्रो, एकदमै राम्रो होइन, एकदम नानीको एक्टिङले
एकदमै होइन सुटी यस्तो चाहिँ गर्नुभयो तपाईँले एकदमै धेरै धेरै बधाई छ है अझै उत्तरोत्तर प्रगतिको कामना गर्दछु है बधाई छ धेरै राम्रो गर्नुभएको छ मलाई त फिल्म एकदम ठिक लाग्यो मौसी दाइलाई धेरै धेरै बधाई अनि फेरि के हो भने तपाईँले सोधिहाल्नुभयो कम्युनिटी बेस्ड हो भनेर हामी नेपालीहरू नै एकदम कम्युनिटीमा बस्न रुचाउने प्राणीहरू हो नि त अनि आई थिङ्क हाम्रो सिनेमा भनेको यस्तै सिनेमा हो इट्स अबाउट अस यो हाम्रो बारेमा सिनेमा हो हाम्रो मान्छेहरूको बारेमा हो अनि मलाई लाग्दैन कि कुनै पनि आर्टको चाहिँ ल्याङ्ग्वेज हुन्छ यसलाई गुरुङ सिनेमा भनेर एउटा लाइनमा राख्नुपर्छ जस्तो लाग्दैन किनभने म नेवारी भएर त मैले सबै बुझेँ भने सिनेमाको त आई थिङ्क भाषा हुन्छ जस्तो लाग्दैन बट एउटा गुरुङ मान्छेले बनाउनु भएको र कम्युनिटी इन्भल्भ भएको भएर चाहिँ यसलाई आई थिङ्क दिस सुड बी वेलकम इन द मेन स्ट्रिम सिनेमामा पनि यसलाई इन्क्लुड गर्दा राम्रो हुन्छ जस्तो लाग्छ अरू बेलामा पनि यस्तो मुभीहरू हेर्नु भएको थियो कि थिएन हेर्थेँ तर मोस्टली चाहिँ आदिवासी जनजाति फिल्म महोत्सवहरूतिर हेरिरहेको हुन्थेँ किनभने म आफै पनि एकजना फिल्म मेकर भएको भएर मलाई त एकदम मजा लाग्छ रमाइलो लाग्छ सिनेमा बनाउन गाह्रो छ र सबैको मेहनतलाई चाहिँ भनौँ न रेस्पेक्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ अनि तपाईँलाई अलिकति एउटा सुझाव दिनुहोस् न त यो अब यो फिल्मलाई त एउटै अब कम्युनिटीको नभनौँ भन्नुभयो होइन तर पनि एउटै कम्युनिटीमै सीमित भइरहेको छ नि त जस्तै नेपाली चलचित्रले बजार पाइरहेको छ त्यति मात्रामा हाम्रो यो गुरुङ मुभी या अरू कम्युनिटी बेसको मुभीहरूले पाइरहेको छैन नि त यसलाई चाहिँ अरू नेपाली सिनेमाहरूसँगै जोड्नुको लागि के कस्तो गर्नुपर्छ होला या तपाईँको भनाइ एक त हाम्रो हिस्ट्री नै कम छ नि त धेरै वर्ष भएको छैन नि त हामीले सिनेमा बनाउन थाले हामीले हलिउडको सिनेमा या इन्डियन सिनेमासँग कम्पिट गर्नलाई त मिल्दैन कुनै हालतमा मिल्दैन त्योसँग कम्पेयरै गर्न मिल्दैन उनीहरूको हिस्ट्री यस्तो पुरानो छ उनीहरूको अडियन्स धेरै छ हामी यत्रो सानो देश त छौँ नि त आई थिङ्क राम्रो मार्केटिङ गरियो र राम्रो स्क्रिप्टहरू आयो भने त यो पेन्डेमिक पछि सिनेमाले बजार पाउँछ जस्तो लाग्छ मलाई चाहिँ हजुर थ्याङ्क यू सो मच यस्तो अब माउसे गुरुङको गुरुङ फिल्महरू मैले पहिलादेखि नै हेरेको होइन जस्तो अब कृपाहरू तिनागा होइन यस्तो धेरै फिल्महरू हेरेको छु उहाँको चाहिँ फिल्म राम्रै हुन्छ है अब गुरुङ फिल्म मेकरहरू मात्रै राम्रै चाहिँ गरिनुहुन्छ मलाई लाग्छ त्यस्तै अब उहाँले जुन आफ्नो क्वालिटी छ त्यो चाहिँ यो शिशुभावमा मेन्टेन भएको छ देखिन्छ यसको कथा पटकथा मलाई एकदमै राम्रो लाग्यो त्यस्तै अब यसको लोकेसन यसको जुन ठाउँमा चाहिँ यसको छायाङ्कन भएको छ अथवा जहाँ घटनाहरू घटेको छ त्यो चाहिँ एकदमै फ्रेस हुन्छ नि हामी नेपाली फिल्म हेरिरहेको दर्शकहरूलाई यस्तो फिल्म हेर्दाखेरि चाहिँ रिफ्रेस हुन्छ र कतिपय नेपाली फिल्महरूभन्दा यो धेरै राम्रो छ जस्तो हामीले चाहिँ गुरुङ भाषामा बनेको फिल्म अथवा अरू भाषामा बनेको फिल्म भनेर मान्छेले चाहिँ अब अन्डर एस्टिमेट गर्न सक्छ तर म चाहिँ अब फिल्म समीक्षक पनि भएको नाताले चाहिँ कति अहिले बनिरहेका नेपाली फिल्मभन्दा यो शिशुभा चाहिँ धेरै राम्रो छ हजुर अनि तपाईँको समीक्षक पनि हुनुहुन्छ चलचित्र समीक्षक हुनुहुन्छ है अनि यो कम्युनिटी बेसको फिल्महरूलाई चाहिँ नेपाली चलचित्रकै अरू चलचित्रहरूसँग चाहिँ अब कम्पेयर गर्नको लागि चाहिँ या भनौँ अब त्यहाँसम्म पुर्याउनको लागि चाहिँ हामीले चाहिँ के कुरामा ध्यान दिनुपर्छ जस्तो लाग्छ किनकि यो त अब त्यति माथि अरू जनताहरूले त हेरेको हुँदैन नि त अब यस्तो छ कस्तो भने अब नेपाली दर्शकहरूले हिन्दी भाषाको अथवा अङ्ग्रेजी भाषाको अथवा तमिल भाषाको फिल्म पनि सबटाइटलले हेरिरहेको हुन्छ होइन जस्तो दर्शकलाई कुन भाषामा फिल्म बनाएको छ त्यो मतलब हुँदैन होइन दर्शकलाई चाहिँ खालि फिल्मको कन्टेन्टले फिल्मको कलाकारहरूको पर्फर्मेन्सले तान्न सक्नु पऱ्यो त्यस्तै फिल्मको प्रमोसन पनि सँगसँगै राम्रो हुनु पऱ्यो हामीले चाहिँ मेरो विचारमा यो भाषाभाषीको फिल्महरू जनजातिको फिल्महरू पब्लिसिटी अलिकति राम्रोसँग गऱ्यौँ भने होइन त्यस्तै अब टेक्नोलोजीलाई अलिकति टेक्नोलोजीलाई अलिकति बढाएर त्यसको स्तर अलिकति बढाएर मतलब क्यामेरा अलिकति राम्रो होइन त्यसपछि कलाकारहरूलाई पनि वर्कसप गराएर अभिनय गरायो भने होइन त्यस्तै अब सम्पादनमा अथवा साउन्डमा त्यसमा अलिकति मात्रै मिहिनेत गऱ्यो भने यो चाहिँ नेसनल लेभलमा र डायस्पोरामा पनि जुनसुकै भाषाको फिल्म हामी जुनसुकै
समुदायका मान्छेहरूले हेर्ने दिन आउनु सक्छ। अनि हाम्रो यो शिवसभाको कलाकारहरूको अभिनय चाहिँ कस्तो लाग्यो तपाईँलाई? अब राम्रो लाग्यो मलाई। अब शिशुबा बन्ने कलाकार नाम मलाई ठ्याक्कै थाहा भएन। हजुर सुमन गुरुङ होइन, उहाँको पनि मलाई एकदमै मन पऱ्यो। अनि त्यसमा उहाँमा चाहिँ प्रशस्त सम्भावना छ। त्यस्तै अब के अरे हाम्रो शङ्कर भन्ने यो टाइटल रोल नायक, उहाँको पनि एक किसिमको चाहिँ पर्फर्मेन्स चाहिँ छ। कलाकारहरू राम्रो छ, तर अब हामीले अब मेहनत अझै गर्दै जानुपर्छ। सर्वप्रथम त म के भन्न चाहन्छु भने मैले पनि एज एन अडियन्स चाहिँ होइन फर्स्ट टाइम हेरेको यो मुभी। हुनु त अगाडि काम गर्दाखेरि चाहिँ र त हेरेको थियो, तर फुल कम्प्लिट प्याकेज मुभी चाहिँ मैले पनि पहिलोपटक हेरेको थिएँ आज। अनि त्यसपछि पछाडि बस्दाखेरि चाहिँ म अगाडि बस्दाखेरि पछाडिको अडियन्सले चाहिँ थाहा थिएन कि म जुन कलाकार हुनुहुन्छ अगाडि मेरो अगाडि बस्नुभएको छ भने उहाँहरूलाई थाहा थिएन। अनि उहाँहरूको प्रतिक्रिया सुन्दाखेरि चाहिँ नायिका राम्रो हुनुहुँदो रहेछ, एक्टिङ राम्रो गर्नुभएको रहेछ भनेर भन्नुहुँदाखेरि एकदम खुसी लाग्यो। अनि जब जस्तो हिसाबले हाम्रो माउसे बाबाले बनाउनु भएको थियो मुभी, जस्तो हिसाबले जुन ठाउँमा क्युरियस होस् मान्छे भनेर सिनहरू गरेको थियो, त्यो ठाउँमा जुन ठाउँमा उहाँहरूले गर्नुभयो त्यो ठाउँमा चाहिँ क्युरियस भएर चाहिँ हिरोनी के हुन्छ होला अब भनेर उहाँहरूको क्युरियोसिटी देख्दाखेरि चाहिँ फिल्मले जे दिनु खोजेको मेसेज अनि जस्तो ठाउँमा कन्फ्लिक्ट अनि त्यसपछि यो हाम्रो क्युरियोसिटी राख्नु भएको थियो त्यो चाहिँ ठिक ठाउँमा पुगेको रहेछ जस्तो लाग्यो। अनि यो के गुरुङ मुभीमा चाहिँ होइन आफू कसरी आयो त, कसरी इन्भल्भ भयो कि? म चाहिँ पहिल्यैदेखि नेपाली मुभीमा छिर्नुभन्दा अगाडि चाहिँ पहिला सुरु आफ्नो कल्चरको मुभी गर्छु भन्ने सोचिरहेको थिएँ होइन। मनमा चाहिँ इच्छा थियो सानैदेखि। अनि म एकचोटि चाहिँ आफ्नो गुरुङ मुभी खेल्छु, सुरुवात चाहिँ म गुरुङ मुभीबाट गर्छु भन्ने सोचेको थिएँ। अनि त्यसपछि मेरो कोही पनि चिनजान हुनुहुन्थेन यो इन्डस्ट्रीमा होइन। अनि मिन ओर्बिटामा चाहिँ अडिसन छ भन्ने सुनिसकेपछि चाहिँ म चाहिँ अडिसनको थ्रु चाहिँ यो गुरुङ मुभी इन्डस्ट्रीमा चाहिँ प्रवेश गरेँ। भनेपछि नेपाली मुभीकै नायिका बन्ने आफ्नो इच्छा छ हो? नायिका कलाकार भन्दा पनि सायद म चाहिँ डिरेक्सन फिल्डतिर चाहिँ लाग्छु होला। डिरेक्सन अनि यति राम्रो नायिकाले अनि नायिका पहिला बन्नुभन्दा अगाडि नै डिरेक्सनमा किन भन्दाखेरि अब कतिपय ठाउँमा चाहिँ आफूले चाहेको जस्तो स्क्रिप्ट हुँदैन होइन। कतिपय ठाउँमा चाहिँ अब चाहँदा पनि मनले खाएको स्क्रिप्ट नपाउन सक्छ त्यो फ्युचरको कुरा हो। तर यदि आफूलाई इन्ट्रेस्ट छ होइन रिभोल्युसन ल्याउनलाई, चेन्जेस ल्याउनलाई आफूलाई इन्ट्रेस्ट छ भने वाइ नट स्क्रिप्ट आफै किन नलेख्ने, बरु पढेर लेख्ने भने डिरेक्सन र स्क्रिप्ट राइटिङ पढेर चाहिँ म चाहिँ डिरेक्सन र स्क्रिप्ट राइटिङ फिल्डमा चाहिँ पहिला चाहिँ प्रवेश गर्छु भन्न चाहन्छु। अनि आफूले के अब नेपाली चलचित्रमा गर्छु भन्नुभयो होइन, तर त्यो नेपाली चलचित्रको लागि चाहिँ अगाडि आफूले गुरुङ चलचित्र रोज्नु भयो है। तर तपाईँले अब यही गुरुङ चलचित्रलाई नै बरु अगाडि लगाउन सक्नुहुन्छ होला नि त किनकि अब नेपाली चलचित्र भन्दा त हुन त सबभन्दा सबै एउटै नेपाली चलचित्र नै हो होइन। तर पनि नेपाली चलचित्र भन्दा त हाम्रो कम्युनिटी अलिकति खुम्चेकै अवस्थामा छ नि त यो इन्डस्ट्री। अनि आफूले पढेको ज्ञान चाहिँ यही मुभीलाई चाहिँ अगाडि बढाउन लाग्छ भन्ने सोच चाहिँ आयो। अभियसली होइन, कल्चरलाई प्रिजर्भ गर्ने हाम्रो गुरुङ मुभी जस्तो मुभीहरू अरू हुँदैन होइन। म चाहिँ पहिला सुरु डिरेक्सन स्क्रिप्ट राइटिङ सिकिसकेपछि चाहिँ अभियसली गुरुङ मुभी त बनाउने नै छु फ्युचरमा होइन। तर पनि अलराउन्डर हुनुहुन्छ। अनि योभन्दा अगाडि आफू गुरुङ कम्युनिटीको मुभी हेर्थ्यो कि हेर्दैन थियो? अभियसली हेर्थेँ नि, गोरे पाते सानैदेखि हेर्थेँ। मम्मी पत्रकार हुनुहुन्छ गुरुङको, अनि मम्मीसितै म नै हलमा पछ्याएर जान्थेँ बच्चैदेखि। अनि मलाई नि त्यो पर्दामा हिरोइन बनेर खेल्नु छ भन्ने सपना चाहिँ थियो सानैदेखि नै। अब कुनै नयाँ प्रोजेक्टहरू छ गुरुङ मुभीको? अहिले चाहिँ म आफ्नो पढाइलाई एकदम धेरै फोकस गरिरहेको छु अनि त्यसैले अहिले चाहिँ छैन। अनि अहिले यो आफू यो गुरुङ मुभीमा लाग्नुभन्दा अगाडि पनि केही ट्रेनिङहरू लिएको थियो कि थिएन एक्टिङहरू? गुरुङ मुभीमा प्रवेश गर्नुभन्दा अगाडि चाहिँ ट्रेनिङ चाहिँ लिएको थिएन, लिएको थिएन। अहिले मैले एक्टिङको भन्दा नि डिरेक्सनको क्लास चाहिँ लिइरहेको छु। त्यही भनेपछि भविष्यमा हामीले चाँडै नै एकदमै पढेर लेखेर यो क्षेत्रमा आएको एउटा डाइरेक्टरलाई भेट्नु भयो मैले त। हजुर, थ्याङ्क यू सो मच। थ्याङ्क यू। फर्स्ट मुभी नै हेरेको है गुरुङ फिल्म चाहिँ मैले फर्स्ट टाइम हेरेँ। तर मलाई एकदमै राम्रो लाग्यो किनकि सबै गुरुङ समुदायले मात्रै होइन कि हामी बाहिरको मान्छेले सजिलोसँग बुझ्न सकिन्छ। कस्तो लाग्यो त यस्तो यो गुरुङ मुभी यस्तो रहेछ भन्ने कुरा भयो कि कस्तो एक्सपेक्ट गरेको थियो र कस्तो
एक्सपेक्ट गरेको अनुसार त्यस्तै पाएँ कि पाएन? यसो टिपिकल मात्रै होला भन्ने सोचेको थिएँ तर सबै समावेश गरेको छ त्यो गर्दाखेरि त एकदमै राम्रो छ प्याकेजिङ छ। सुरुमा त मलाई एकदमै गाह्रो भएको थियो कस्तो भने किन यो अहिले अवस्था अलिक गाह्रो छ नि त कोरोनाले गर्दाखेरि सायद दर्शक आउँछ कि आउँछ होला जस्तो मलाई लागेको थिएन होइन। तैपनि मेरो आदरणीय दर्शकहरू मेरो भगवान् हुनुहुन्छ, उहाँहरू मेरो फिल्म भनेपछि आउनुहुन्छ र त्यसमाथि फेरि यसपालि एकदमै रिस्क थियो। अब यो कुराहरू धेरै नखोलाउँ, एकदमै रिस्क थियो। मैले एक प्रकारको हाम्रो निर्माताज्यूहरूसँग राखेको कुराहरू होइन त्यसमा अब हुन्छ नि एउटा निर्माण पक्ष हुन्छ नि उहाँहरूले नि थुप्रै पैसा लगानी गरेर बनाएको फिल्म हुन्छ होइन त्यसमा पनि एउटा आयोजक गर्दाखेरि त्यसमा धेरै कुराहरू चाहिँ मिलाउनु पर्ने हुन्छ होइन तालमेल मिल्नुपर्छ। त्यस कारणले पनि मलाई निकै गाह्रो थियो। सायद मैले त्यो टार्गेट मिट गर्न नसक्ला जस्तो अवस्था भएको थियो मलाई एकताका। र मेरो भगवान् दर्शकहरूले मलाई साथ दिनुभयो। मैले आँट गरेँ, त्यही नै हो जिन्दगीमा आँट गर्नुपर्छ पुर्याउँछ भन्छ नि, त्यही नै हो। मैले आँट गरेँ, भगवान्ले पुर्यायो। सबै दर्शकहरूलाई यहाँसम्म आएर सिन्धुपाल्चोकदेखि लिएर गोर्खा, लमजुङ, तनहुँ सबै जिल्लाबाट प्रतिनिधित्व गर्दै यहाँसम्म आइपुग्नु भयो। स्याङ्जा सबैलाई धेरै धेरै धन्यवाद। त्यसको अलावा मलाई सम्पूर्ण साथ दिने मिडियाकर्मीहरूलाई पनि धेरै धेरै धन्यवाद। यो कार्यक्रम चाहिँ सोचेको भन्दा धेरै राम्रो भयो किनभने यो कोभिडको चाहिँ अझै पनि मान्छेहरूलाई एक किसिमको त्रास जारी नै थियो होइन। त्यो कारणले चाहिँ मान्छेहरू आइदिन्न कि जस्तो लागिरहेको थियो तर दर्शकहरूको उपस्थिति पनि एकदम राम्रो रह्यो। अनि त्यसमाथि चाहिँ हाम्रो चाहिँ गेस्टहरू होइन नेपाली चलचित्रको चाहिँ हस्तीहरूको उपस्थितिले दयाहाङ राई, रामबाबु गुरुङ जस्ता उहाँहरूको चाहिँ उपस्थितिले चाहिँ हाम्रो यो चलचित्र प्रदर्शन चाहिँ एकदम सफल र हाम्रो कार्यक्रमको गरिमा पनि एकदम बढेको र चलचित्रलाई पनि दर्शकहरूले एकदम मन पराइदिनु भएकोले गर्दाखेरि हामीलाई यो चाहिँ चलचित्र प्रदर्शन कार्यक्रम एकदम सफल भएको मैले त्यसरी लिएको छु। सेकेन्ड मुभी हो। फर्स्ट मुभी कुन थियो? फर्स्ट मुभी चाहिँ साली भेना थियो हो। ए अनि अलिक कस्तो लाग्यो काठमाडौँको यो शिशुवा सो होइन दर्शकहरूको प्रतिक्रिया देखेर कस्तो लाग्यो? फर्स्ट अफ अल त यो डिजिटल होइन डिजिटल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शकहरूमा म कलाकार प्रीति गुरुङको तर्फबाट हृदयदेखि नै छ्याजल नमस्ते। र आज फागुन 15 गते यस काठमाडौँको रानी देवी पार्टी प्यालेसमा यसरी हाम्रो शिरसुवा मुभी प्रदर्शन गरेका थियौँ र दर्शकहरूसँगै म पनि सँगै बसेर हेर्न पाउँदा आफूलाई एकदमै भाग्यमानी ठानिरहेको छु र यहाँहरूको क्रिया प्रतिक्रिया सुन्दा चाहिँ एकदमै धेरै खुसी लागेको छ। अब शिरसुवाको बारेमा त पक्कै पनि अब भनिराख्नु चाहिँ पर्दैन होला, धेरैजनाले हेरिराख्नु भएको छ, अब बुझि पनि सक्नुभयो होला। त्यही हो, अब आइदिनु भयो, तपाईँहरू हेरिदिनु भयो। एकदमै हामी कलाकारहरूलाई चाहिने भनेको तपाईँहरूकै माया त हो नि। त्यो यति धेरै माया पाउँदा मलाई एकदम खुसी लागेको छ। हृदयदेखि नै थ्याङ्क यू भेरी मच भन्न चाहन्छु। अनि यो गुरुङ मुभीमा चाहिँ कसरी आयो? हजुर गुरुङ मुभीमा चाहिँ कसरी भन्दा मेरो फर्स्ट डेब्यू मुभीबाट नै आएको हो र के अरे यस शिरसुवाको निर्माता चाहिँ मेरो आफ्नै गाउँको विमल दाई हुनुहुन्छ। अनि उहाँले पहिल्यैदेखि नै आफ्नै गाउँको यस्तरी रहेछ अनि जो निसाको क्यारेक्टरमा तिम्रो यस्तो यस्तो छ, तिम्रो आफ्नो रियल लाइफसँग भनौँ न एकदम सुहाउँछ, तिमीले गर्नुपर्छ भन्नुभएको थियो। त्यही विमल दाईको थ्रु चाहिँ म यहाँ शिरसुवामा आउन जस मिल्यो भनौँ न। पहिलादेखि के थियो नायिका बन्छु भन्ने लागेको थियो कि के थियो? पहिला चाहिँ नायिका बन्छु नै भन्ने त लागेको थिएन किनकि अब पहिला गुरुङ फिल्महरू हेर्दै थियो होइन, एकदमै हेर्ने थियो नि त। अनि हेर्दाखेरि चाहिँ त्यो ठाउँमा म पनि हुन पाएको भए कस्तो हुन्थ्यो होला जस्तो चाहिँ लाग्थ्यो। अब यो गुरुङ मुभीलाई चाहिँ कन्टिन्युटी गर्छु कि गर्दैन? गर्छु अभियसली। ओके अनि के एक्टिङहरू सिकेको थियो? सिकेको थिएन, यतिकै अन द स्पोट गयो अनि यस्तो यस्तो गर्नु भन्नुभयो अनि त्यही अनुसारले म गर्दै जाएँ। अब के लाग्छ अब यो मुभीलाई कन्टिन्युटी दिनको लागि चाहिँ एक्टिङहरू सिक्नुपर्छ या गर्दै जाँदा मुभीहरू गर्दै जाँदा आफै सिकिन्छ जस्तो लाग्छ के लाग्छ? यस्तो अब कुरा यस्तो हो कि अब आफूले गर्दै गयो भने चाहिँ
अलि अझै राम्रोसँग सिकिन्छ जस्तो मलाई लाग्छ होइन अनि सिक्नु पनि पर्छ कुनै कुराहरू होइन अब त्यसमा त आफूले टाइम दिनु पनि पर्यो टाइम पनि मिल्नु पर्यो होइन जस मेरो आफ्नो टाइम मिल्यो भने चाहिँ म सिकेर नै अगाडि बढ्छु र त्यो टाइम मिलेन भने चाहिँ म सुटिङ गर्दै जान्छु अनि सिक्दै बुझ्दै पनि जान्छु ओके गुड लक फर यर फ्युचर थ्याङ्क यू सो मच तर्सित डर लागिरहेको थियो यो फिल्म चाहिँ कसरी प्रदर्शन गर्ने होला यो अहिलेको अवस्थाले गर्दाखेरि यो अलिकति मलाई डर चाहिँ लागेको थियो र हामीसँग हुन त सोही चलचित्रको कलाकार आइतारामजी आफैले चाहिँ आयोजन गर्नुभएको थियो र उहाँ आफैले यो यत्रो आम दर्शक ल्याइसक्यो र सम्पूर्ण दर्शकसँग बुझ्दाखेरि चाहिँ चलचित्र मैले भन्नुभन्दा पनि आम दर्शकको भनाइ बुझाइ गर्दाखेरि म आफै एउटा रोल पनि गरेको हुनाले म दर्शकको माझमा बसेर चलचित्र हेरेँ र चलचित्र एकदमै इन्ट्रेस्टिङ रमाइलो तरिकाले चाहिँ हेर्नुभयो उहाँहरूले बिचबिचमा हाँस्नु पनि भयो कतिखेर स्याड पनि हुनुभयो होला र बाहिर निस्किसकेको दर्शकले चाहिँ यो चलचित्र चाहिँ एकदमै मन पराइदिएकोमा म एकदमै खुसी छु र एउटा कुरा यो लकडाउनको यो अवधिमा यो शिशुवा चाहिँ पहिलो काठमाडौँमा चाहिँ प्रदर्शन भएको रहेछ भन्ने कुरो मैले आम दर्शकबाट पाएँ र म आफैले चाहिँ एकदम तर्सित थियो तर अहिले म दर्शकको मायाले गर्दा एकदमै खुसी छु शिरसुबाको सक्सेस पछि हामी अहिले सानो पार्टी खाँदैछौँ पानी आज शिरसुबाको प्रदर्शनपछि यो चाहिँ खाजा पानी हो सहयोग गर्ने साथीहरूको लागि हामी एउटा अहिले सबैजना हुन्छ सबै कलाकार साथीहरू हुन्छ हेलो एभ्रिवान वेलकम टु रोदी ब्लग यो रोदीको ब्लग है सम्पूर्णलाई दर्शन अहिले चाहिँ हामी शिरसुबा प्रदर्शनपछि आइरहेछौँ सबै कलाकारहरू हुनुहुन्छ यहाँ पारी हेलो दाइ कस्तो भयो आजको प्रदर्शन राम्रो ल दाजु महेश नमस्ते नमस्ते म गुरुङ चलचित्रकर्मी प्रितम गुरुङ
तपाईँले अहिले हेर्दै हुनुहुन्छ रोदी डिजिटल युट्युब च्यानल। प्लिज लाइक, सब्सक्राइब एन्ड सेयर इट।